मेझोर झुर्ले जदौ सिमिङे पाओ श्याम राणा मगर। आज म मगर म्युजियममा सङ्ग्रहित गर्नको लागि एउटा अहिले विशेष गरेर यो मगर समुदायमा पछिल्लो समय एकदमै जल्दो बल्दो रूपमा एउटा बहस सिर्जना भएको छ। जुन नेपालको मगर जाति सबैभन्दा ठुलो आदिवासी जनजाति मध्येको सबैभन्दा ठुलो मगर जातिभित्रको प्रमुख थर पुनभित्रका पनि केही सङ्ख्यामा सीमित सङ्ख्यामा केही पुन थरहरूले पनि हामी पुन जाति हौँ छुट्टै भन्ने खालको त्यो अभियान चलाएको र तथ्याङ्क विभागले पनि अहिले केही सङ्ख्यामा पुनहरूलाई छुट्टै जातिको रूपमा सूचीकृत गरेर जुन तथ्याङ्क सार्वजनिक गरिसकेपछि त्यो पुनहरू छुट्टै जाति हो भन्ने खालको बहसले एकदमै तताएको छ मगर समाजलाई। विशेष गरेर यो आफैमा एउटा फुटाउ र राजगर भन्ने जुन विभिन्न अन्य जातिहरू अन्य समुदाय भनौँ न राज्यले त्यो खालको नीतिहरू लिएको इतिहासहरू प्रशस्त छर्लङ्गै छ र त्यही सिलसिलामा रहेको एउटा पुनहरू मगर नै हुन् कि छुट्टै जाति भन्ने शीर्षकमा हिमाल खबरमा मङ्गलबार 2080 असार 19 गते प्रकाशित भएको एउटा लेख छ। जुन लेखलाई तयार पार्नुभएको छ यामबहादुर पुन मगर र सुरबिन्द्र कुमार पुन मगरले। उहाँले लेख्नुभएको यो पुनहरू मगर नै हुन् कि छुट्टै जाति भन्ने शीर्षकको यो लेखलाई मगर म्युजियममा पनि सङ्ग्रहित गरेको छु र मैले यो हिमाल खबर पत्रिकाबाट साभार गरेको यो लेख हो। यसलाई यामबहादुर पुन र सुरबिन्द्र कुमार पुनले लेख्नुभएको छ। यसलाई रेकर्डेड मात्रै गरेको छु। मलाई लाग्छ यो मैले मगर म्युजियममा सङ्ग्रहित गर्नका लागि मात्र उहाँहरूको अनुमति बिना नै यसलाई यही अडियो मार्फत पनि म उहाँहरू समक्ष र हिमाल खबर पत्रिका समक्ष पनि म अनुमति माग्नेछु। लेख्नुहुन्छ, पुन, बुढा र घरती मगरहरूको उत्पत्ति क्षेत्र एकै सेरोफेरोमा जोडिने भएकाले कतिपय पुनहरूले मगर होइनौँ छुट्टै जाति हौँ भन्नु आफैप्रति अविश्वास हो। म्याग्दी र म्याग्दीबाट बचाइ सरेर पोखरा, चितवन, बुटवल र बेलायत पुगेका पुन समुदायका केही व्यक्तिहरूले आफूहरू मगर होइनौँ भन्ने दावी गर्दै आएका छन्। यो अभियान 1 दशकभन्दा बढी समयदेखि चलेको सुनिन्छ। पछिल्लो उत्कर्षमा राष्ट्रिय तथ्याङ्क कार्यालयले जब राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गर्ने क्रममा पुन जाति भनेर मगरबाट अलग जनसङ्ख्या निकाल्यो, तब मगरसहित अरू जातिहरू जाति फुटाउने आरोप लगाउँदै तातिए। तात्नु स्वाभाविकै हो। यसको कारण के भन्ने प्रश्न उठ्ने हुनाले यसबारे लेख्न चासो लाग्यो। यस लेखमा 2वटा मिथकबारे चर्चा गरिनेछ, जसले पुन थरको उत्पत्तिसँगै पुनहरूको आदिपुर्खा कर्बाकेली बारे जानकारी दिनेछ र अन्ततः पुन को हुन् भन्ने तथ्यको नजिक पुर्याउनेछ। उत्पत्तिको मिथक कुनै पनि लोकजीवनको दर्शन र श्रुति परम्परा भन्नु नै त्यस समुदायको समाजशास्त्रीय र मानवशास्त्रीय प्राण हो, जुन त्यस समाज र भूगोलको सामाजिक मूल्य मान्यताको रूपमा स्थापित भइसकेको हुन्छ। पछिका दिनहरूमा कथम कदाचित यसलाई जान अनजानमा व्यवस्था गरिए यसले अविश्वास मात्रै पैदा गर्छ। हरेक समुदायले आफ्नो उत्पत्तिबारे चासो राख्दै अध्ययन अनुसन्धान गर्दै र लेख्दै आएका छन्। समाज विज्ञानमा कुनै पनि जात, जाति, जनजातिका विविध मिथक नै तिनका उत्पत्ति र सामाजिक इतिहासका स्रोत मानिन्छन्। मिथकले अनुसन्धान अगाडि बढाउने परिकल्पनाको काम पनि गर्छ। मगर होइनौँ भन्ने पुनहरूले पनि आफ्नो उत्पत्तिको उत्खनन गर्दै होलान्, गर्नुपर्छ पनि। मगर जातिभित्रै पनि विभिन्न थरको उत्पत्तिबारे गहिरो खोजको खडेरी नै छ। पुनहरूको उत्पत्ति थलो कहाँ हो भन्ने मिथकको छोटो चर्चा गरौँ। सन् 1970 को दशकमा जर्मन समाजशास्त्री माइकल अपिजले 18 मगरहाटमा गएर त्यहाँका मगरबारे विद्यावारिधि गरेका थिए। त्यस क्रममा उनले मिथकहरू सङ्कलन गरे, लेखहरू लेखे। सन् 1983 को कैलाश जर्नलमा अपिजको द वाइल्ड बोर एन्ड द प्लाउ ओरिजिनल स्टोरिज अफ नर्दर्न मगर, जङ्गली बँदेल र हलो उत्तरी भेगका मगरहरूका उत्पत्ति कथा शीर्षकको लामो लेख प्रकाशित छ। लेख खास गरी बुढा र घरती मगरको उत्पत्तिको मिथक, कृषि, शिकार र विवाहको बारेमा छ। यसका साथै पुनको बारेमा पनि चर्चा गरिएको छ। आपिजले बुढा र घरतीबारे जस्तो पुनबारे अलग्गै र लामो विश्लेषण गरेका छैनन्। घरती मगरको उत्पत्तिको मौखिक मिथकसँग पुन मगरलाई जोडिएको छ। अपिजको लेखमा पुनलाई कसरी जोडिएको छ भन्ने मिथकबारे मात्रै चर्चा गरौँ, किनभने पुनको उत्पत्ति थलोबारे अहिलेसम्मकै पहिलो लिखत र भरपर्दो मिथक लाग्यो।
म्याग्दीका सबै 12 मगरात बाहेकका थरका मगरहरू आफूहरू पश्चिमबाट आएको प्रति विश्वास गर्ने भएकाले यो मिथक भरपर्दो लागेको छ। अफिसले उल्लेख गरेको मिथक यस्तो छ। देवताको थर गोत्रबाट एक देवता चट्टानी गुफाभित्रको झरनाबाट उत्पत्ति हुन्छन्, जसलाई पिमा चैरे भनिन्छ। देवता र स्त्री मानव एक अर्कासँग नजिकिन्छन्। पछि स्त्री गर्भवती हुन्छन्। त्यस घटनाका कारण देवतालाई उनका बाबा आमा र दाजुभाइले स्वीकार्दैनन्। देवता आफ्नो पुर्ख्यौली सम्पत्ति लिन घर जान्छन्। देवताले श्रीमतीलाई भन्छन्, नडराऊ, म गएर सम्पत्ति लिएर आउँछु। उनी गएर बाबा आमा र दाजुभाइसँग सम्पत्ति बाँडफाँड गरेर ल्याउँछन्। सम्पत्तिको रूपमा रातो, सेतो, कालो र छिर्के मिर्के गाईहरू थिए। यति देख्दासम्म उनकी श्रीमती सामान्य नै थिइन्, तर हरियो र बेसार रङको गाई देखिन थालेपछि उनी डराइन्। देवताले ती रङका गाई फिर्ता पठाइदिए। त्यसपछि त्यस्तो गाईको अस्तित्व नै रहेन। देवताको बाबा आमाले यो जोडीका लागि एक अङ्गरक्षक पनि पठाइदिए, जसलाई जुजाली भनियो। उनीहरू सम्पत्तिसहित तुताबाङ रुकुमको हुकाम नजिकै गएर बसे। त्यहाँ उनीहरूलाई लुतो रोगले सताए। त्यहाँबाट सरेर झाँक्रीबाङ हुकाम नजिक आएर बस्न थाले। त्यहाँ पनि उनीहरूलाई सधैँ रोगव्याधिले दुःख दियो। उनीहरूले झाँक्री बोलाउनु पर्यो। कालान्तरमा त्यस ठाउँलाई झाँक्रीबाङ भनियो। त्यहाँबाट हुकाम आएर बस्न थाले। उनीहरूका 6 छोरा र 1 छोरी भए। छोरी अचानक गर्भवती भइन्। कसरी यस्तो भयो भने उनीहरूले छोरीलाई सोधे। उनले भनिन्, एकजना मान्छे आउँछ र उसको छोराबाट म गर्भवती भए। उनीहरूले सल्लाह दिए, त्यो मान्छे फेरि आयो भने खुट्टामा सुतीको धागो बाँधिदिनु। छोरीले त्यसै गरिन्। बाँधेको धागो तन्किँदै गएर चट्टानी पहराभित्रको आसन भागमा पुग्यो। त्यहाँ हेर्दा त हड्डीमा धागो बाँधिएको देखे। ती महिला त्यही मृतात्माबाट गर्भवती भएको निर्कुल भयो। ती महिलाबाट जन्मेको छोराको नाम सुत पहरे धरती राखियो। यसको अर्थ उनको धर्म धरतीबाटै भयो। कालान्तरमा धरती अपभ्रंश भई घरती भयो। यिनै पहिलो धरतीका छोराहरूका पेसा शिकार गर्ने काम भयो। यिनको विवाहबारे र कति भाइ छोरा थिए भन्ने मिथकमा कतै उल्लेख छैन। शिकार गर्ने क्रममा हुकामबाट जङ्गली बँदेल लखिँदै जाँदा तक नजिकैको खोलानिर पुगे। त्यहाँ बँदेल पौडी खेल्यो। त्यो ठाउँलाई पौडी खेल्न हुने जस्तो ठाउँ भनेर चेबाङ भनियो। त्यो ठाउँ उनीहरूलाई धेरै राम्रो लाग्यो। एक भाइलाई हुकाममै छोडेर बाँकी तकसेरामा फर्किए। उनीहरू तकसेरामा बसोबास गर्न थालेपछि हुकाममा छोडेको भाइलाई बाछी गाउँको खालीबाङ मैदानमा बस्न भने। त्यो भाइ निकै चलाक थियो, तर खालीबाङमा नबसेर पछि राम्रो हुन्छ भन्ने विचार गरेर तक गाउँकै नजिकैको ठाउँमा बस्यो। तकका भाइहरूले किन यहाँ आएर बसेको भनेर सोधे। जवाफमा उसले भन्यो, म तपाईँहरूसँगको छोटो दूरीमा हुन्छु। तपाईँहरूले भाले बासेको सुन्न र अगेनामा आगो बालेको देख्न सकौँ भनेर म यहाँ आएको हुँ। यो भाइलाई उनीहरूले गाईको बाछी हेर्ने जिम्मा दिए। यसबाट त्यस ठाउँको नाम बाछी गाउँ रहन गएको मानिन्छ। ती भाइहरू 4 दिशातर्फ फैलिँदै गए। तक क्षेत्रमा बस्नेले जहाँ फैलिए पनि घरती मगर थर राखे। हुकाममा बस्नेहरू बुढा मगर भनेर चिनिए। बाछी गाउँमा बस्ने पुन मगर भए। यी मध्ये एक समूह देवी देवतालाई पुज्ने पण्डित वा पुजारी बने। कुन समूह पुजारी भयो भनेर अफिसले खुलाएका छैनन्। अरू भाइहरू भन्दा चलाक भएकाले सायद बाछी गाउँमा बस्ने पुन मगर नै पुजारी वा पण्डित भएको हुनुपर्छ। यो मिथकलाई आधार मान्दा बाछीगाउँ पुन मगरहरूको आदि थलो हुनुपर्छ भन्ने बलियो तर्क पनि छ। अफिसले बछीलाई शाब्दिक रूपमा गाईको बाछीसँग जोडेका छन्, मगर खाम भाषामा यसको शाब्दिक अर्थ भेगको विविधताका आधारमा अर्को पनि हुन सक्ला। यद्यपि त्यस तकसेरा वरपरको मगरखाम भाषामा स्त्री जातको बाछोलाई बाछी नै भन्छन्। मगर ढुट बोल्ने गण्डकी प्रदेशका मगरहरूले पनि बाछी नै भन्ने गर्छन्। अरू थप खोजको विषय छ। माथिको मिथकले घरती बुढा र पुनबीच नजिकको सम्बन्ध रहेको बताउँछ। उत्पत्तिको थलो क्षेत्र एकै हो, मिथक पनि लगभग एउटै हो। अफिजले यी 3वटा बाहेक अर्को थर रोका जन्मियो भनेका छन्। कालान्तरमा पुन, घरती, बुढा र रोकाभित्र विभिन्न उपथरहरू विकसित हुँदै र थपिँदै गए पनि होलान्। कतै एकै थरका धेरै भएर 2 थरमा परिणत पनि भए। विशेष गरेर वैवाहिक सम्बन्धमा कठिनाइ भएर विभाजन भएको पाइन्छ। बसोबास गरेको स्थानको नाम त छँदैछ। कामको आधारमा पनि थर र त्यसबाट उपथर भएका छन्। यसरी विस्तार हुँदै गए र नेपालभर छरिँदै र फैलिँदै गए। कोही पूर्वोत्तर धौलागिरी काखमा र कोही दक्षिण पश्चिम भेगतर्फ लागे। कर्बाकेको मिथक। विश्वका धेरैजसो मानव समुदायले पुर्खाको पूजा गर्दै आएका छन्।
ब्राह्मण क्षेत्री समुदायले सप्तऋषिलाई मान्छन्। पूर्व किराँतका किराँत समुदायले सुम्निमा र पारुहाङलाई पुर्खा मान्छन्। म्याग्दीका पुनहरूले पनि करबा केलीलाई आदि पुर्खा मान्छन्। आदि पुर्खा हुन् भने उनी कहाँका हुन्? कहाँबाट म्याग्दीको राम्चे इलाकामा गए? उनलाई मान्नुको कारण के हो? करबा केलीका 9 भाइ छोरामध्ये जेठो रामचन्द्र र कान्छो कुलचन्दलाई आदि पुर्खा मानेर कुल पूजा गर्ने चलन छ। मगर होइनौ भन्ने पुनहरूले करबा केलीलाई धर्मकै रूपमा दाबी गरेका कारण यो मिथक उल्लेख गर्न आवश्यक भयो। को हुन् करबा केली? कुल पूजा झाँक्रीहरूले करबा केलीको लामो कथा कहन्छन्। झाँक्रीहरूको भाकामा भन्ने गरेको मिथकको मुख्य पात्र करबा केली हुन्। यिनको बारेमा झाँक्रीले भन्दै आएको ओखालाई लिखित रूपमा समेत दिइएको छ। पुन मगर सम्बन्धी लेख र अनुसन्धानहरूमा करबा केलीको शाब्दिक अर्थबारे उल्लेख गरेको पाइँदैन। यिनको बारेमा धेरथोर चर्चा गरिएको देखिन्छ। संस्कृतिविद जगमान गुरुङको पुस्तक नेपालको राष्ट्रिय समीकरणको परिप्रेक्ष्यमा गण्डकी प्रश्रवण क्षेत्रका तीर्थस्थलहरूको विश्लेषणात्मक अध्ययन 2061 सालमा करबा केलीको भाषिक अर्थ यसरी लगाइएको छ। खार्प-खेलाई कतै कतै कार्ब केली पनि भनेको पाइन्छ। खार्प नामवाचक शब्द हो र खेको अर्थ बाजे वा पुर्खा हो। अतः खार्प-खेको अर्थ खार्प नाम गरेको बाजे वा पुर्खा भन्ने हुन्छ। गुरुङहरू खार्प-खे वा कार्ब केलीलाई अगु कर्ब भन्दछन्। गुरुङहरूका परम्परागत पुरोहित पज्यू झाँक्रीको पे अर्थात् पुरानो कथामा अगु कर्बको कथा पाइन्छ। पुन मगर भाषाको खार्प वा कार्ब र गुरुङ भाषाको कर्ब एकै प्रकारका शब्द हुन्, लवज मात्र फरक हो। खार्प खे नाम गरेको पुन मगरको पुर्खालाई करबा केली भनिएको हुनुपर्छ। म्याग्दी जिल्लामा मगर भाषा लोप भएको हुनाले अनुसन्धानकर्तालाई यसको अर्थ लगाउन कठिन भयो होला। संस्कृतिविद गुरुङले उल्लेख गरे जस्तै यो नामवाचक शब्द हो, यसको अर्थ पुर्खा भन्ने हुन्छ, जुन सांस्कृतिक रूपमा गरिएको अभ्यासले पनि व्यवहारिक भएको पुष्टि हुन्छ। यिनलाई पुन मगरहरूले कुलको रूपमा पुज्ने र आस्थाको केन्द्र बनाउँदै आएका छन्। नेपाली चलचित्र सीमारेखाका कथाकार नरु थापाले आफ्नो पुस्तक किराँत वंश र मगरहरू 2066मा लेखेका छन्। अहिले मैते अर्थात् मैकोटे धामीको पालामा रुकुम जिल्लाको मैकोट गाउँमा माछा पुरणको घरमा कर पाकेको जन्म भएको थियो। कर पाकेको बाबा माछा पुरणले चेपन खोलाको लामालाई गुरु राखी शिक्षा दिलाए। ज्योतिष विद्या, तन्त्रमन्त्र र पशु बोली जान्ने कलामा कर पाके पोख्त भए। रैनसिनीले 9 छोराहरू जन्माए र उनको मृत्यु भयो। कर पाके र 9 नातिहरूको दुःख देख्न नसकी ससुराले रैनसिनीको बहिनी फिमलालाई आफ्ना 9 छोरालाई आफ्नै छोरासरह मानी माया गर्नु भनी करपाकेलाई दिए। फिमला पनि दिदी रैनसिनी जस्तै 32 लक्षणले युक्त थिइन्। त्यस गाउँमा करपाकेलाई धेरै नोक्सान परेकोले ध्यानमा बस्दा पूर्व गए शुभ हुन्छ भन्ने देखिएपछि आफ्ना 9 छोरा र फिमलालाई लिई पूर्वतर्फ लागे। नरु थापाले आफ्नो पुस्तकमा 2066 पृष्ठ 120 देखि 121मा उल्लेख गर्नुभएको छ। थापाले उल्लेख गरे जस्तै करबा केली तन्त्रमन्त्र विद्यामा निपुण भएकाले पुजारी पनि भएका थिए होलान्। बमकुमारी बुढामगरका अनुसार पुजारीलाई पोन भनिएको र कालान्तरमा पुन थर हुन गयो भन्ने तर्क छ। मेजन पुन मगरले पुन मगर एक अध्ययन पुस्तक 2066मा लेखेका छन्। पुन मगरका पुर्खा कर बाके पश्चिम हुकुम मैकोटबाट आएका हुन् भन्ने कुरा झाँक्री र बुढापाकाहरू भन्ने गर्छन्। उनी श्रीमती र 9 जना छोराका साथ निसी खोला भुजी खोला हुँदै काफल डाँडा आएका हुन् भन्ने गरिन्छ। पुन मगर 2066-28। यी कथा विश्लेषण गर्दा म्याग्दीका पुन मगर हौँ र पुन मगर होइनौ भन्नेका पुर्खाहरू हाल पूर्वी रुकुमको हुकाम मैकोटबाट पूर्वतर्फ आएको अनुमान हुन्छ। झाँक्रीहरूले अझै पनि मैकोटे धामीको प्रसङ्ग निकाल्छन्। अब त करबाकेमा केही प्रष्टता आएको हुनुपर्छ। लीले के जनाउँछ भन्नेले दुविधा हुन सक्छ। हुकुम मैकोटमा बोलिने मगरखाम भाषामा लीको अर्थ धनुष हो। त्यहाँका स्थानीय झाँक्री र पाका व्यक्तिहरूका अनुसार करबा केली धनुष विद्यामा पारङ्गत थिए भनिन्छ। हुन पनि उनी गोठालोका साथै सिकारी पृष्ठभूमिबाटै हुर्किएका थिए। करबा केलीको पूजा स्थानबारे जगमान गुरुङ 2061मा लेख्छन्। राम्चे इलाका पुन मगरहरूको बसोबास क्षेत्र हो। राम्चेको वनभित्र एउटा ठुलो गुफा छ र त्यस गुफाभित्र ढुङ्गा गाडेर खार्पा खेको स्थान बनाइएको छ। अतः राम्चेको यो गुफा खार्पा खे गुफाको नामबाट प्रसिद्ध छ। राम्चेको खार्पा खे गुफामा जेठ पूर्णिमाको दिनमा खार्प खेको पूजा गरिन्छ। त्यस दिन यहाँ ठुलो मेला लाग्छ। च्यु अर्थात् अक्षता, रुरुको डाला, नौसिङ्गे भाले र
चुयाको पर्याङ आदि खार्पखेको पूजामा चढाइने मुख्य सामग्री हुन्। गुरुङ 2061 पृष्ठ 159-60। एकातिर कर्बाकेलीलाई धर्मको रूपमा मान्न दाबी गर्ने र अर्कोतिर मैकोटबाट आएका कर्बाकेलीका सन्तान हौ भन्नेले मगर होइनौ भन्नु अमिल्दो तर्क त हो नै। यो सरासर तथ्यहीन दाबी हो। कर्बाकेली धर्म नै होइन, उनको दर्शन त प्रकृति पूजक हो, अर्थात् झाँक्री परम्पराबाट निश्रित हो। कर्बाकेलीको कथा कुनै लिखित शास्त्र होइन, झाँक्रीहरूले आफ्ना भाकाद्वारा बग्दै आएको मिथक वा कथा हो। पुनले मात्रै होइन, अरू थरका मगरहरूले पनि कर्बाकेलीलाई आफ्नो पुर्खा मान्छन्। जस्तो कि म्याग्दीकै बरङ्जामा 9 थर 54 कुरियामा विभिन्न थरका मगरहरूको सामूहिक संस्कार र जीवन पद्धति छ, जस्तै रोका, घर्ती, पुन, दर्लामी, फगामी आदि। यिनीहरू कर्बाकेलीको कथा भनेर कुल पूजा गर्छन्। यस पङ्क्तिकार मध्ये पहिलोको एकजना दाजु झाँक्री हुन्। उनले जुन थरका मगरहरूको पूजा गर्दा पनि कर्बाकेलीकै कथा भन्छन्। कर्बाकेलीको कथा भनेर कुल पुज्ने मगरहरू बागलुङ र म्याग्दीमा भेटिन्छन्। बागलुङ ताराखोला क्षेत्रका मगरहरू पनि कर्बाकेलीलाई कुलको रूपमा पुज्छन्। त्यसकारण कर्बाकेली पुनहरूको मात्रै या अरू थरका मगरहरूको पनि पुर्खा हुन् भन्ने अध्ययनको विषय हुन सक्छ। कर्बाकेली म्याग्दीकै काली भेगमा उत्पत्ति भएका र कतैबाट नआएका हुने थिए भने मगर होइन भन्ने तर्कमा केही दम हुँदो, तर मिथकले त्यो भन्दैन, बरु पूर्ण रूपमा नकार्छ। बसाइसराईको इतिहास। यी मिथक मसिनो गरी केलाउँदा हाल म्याग्दी जिल्लामा बसोबास गर्ने पुन मगर हौँ र मगर होइनौ भन्ने लगायत अन्य थरका मगरहरूको बसाइसराई पश्चिमबाट भएको भन्ने बलियो आधार छ। मगर रोकाले बरङ्जा र 54 कुरियाको ऐतिहासिक चिनारी पुस्तक 2076मा म्याग्दीको बरङ्जामा बसाइसरी आएको बारे चाखलाग्दो किस्सा उल्लेख गरेका छन्। पूर्व जाम भने रस नभएको, दक्षिण जाम भने जात नभएको, उत्तर जाम भने हिउँले खाएको, पश्चिम जाम भने आफै आएको। यी कथ्यले दुई पाटो प्रस्ट्याउँछ। एक, बरम्जामा 9 थर 54 कुरियाका मगरहरू जसमा पुन पनि समावेश छन् पश्चिमबाट आएका हुन्। 2, उनीहरूले जात व्यवस्था मान्दैनथे, बरु नजिकको दक्षिण भेग भारतमा जात व्यवस्था थियो। यी मगरहरू कुनै जातमा पर्दैनथे। कथ्यहरूले के प्रश्न पार्छन् भने हाल म्याग्दीमा बसोबास गरेका 12 मगरातका मगरहरू बाहेक अन्य मगर सबै राप्ती क्षेत्रबाटै आदिकालमा विभिन्न समयमा बसाइ सरेर आएका हुन्। अझ कर्बाकेली मैकोटबाट आएका हुन् भन्ने कर्बाकेली सम्बन्धी अध्ययनले पुष्टि गर्छन्। यद्यपि यसबारे अझै गहन अध्ययनको खाँचो छ। पुन मगर होइनौ भन्ने केही मगरको बसोबासको इतिहास र बसाइसराईबारे वैज्ञानिक महावीर पुनले सम्पादन गरेको पुस्तक पुन मगरहरूको लोककथा 2053मा समेटिएका व्यक्तिहरूको भनाइ पनि उत्तिकै सान्दर्भिक छ। अहिलेको पर्वत जिल्लासम्म फैलिएका पुनहरूको कथ्य रोचक छ। जस्तै पर्वत बनहुँ गाउँका नन्दराम गर्बुजा 75 वर्षीयले भनेका छन्, हाम्रा जिजुबाजेहरू हुक्का मैकोटबाट आएका हुन्। त्यहाँबाट 2 भाइ भागेर आएका थिए रे। गलेश्वर तरेर एक भाइ चिमखोलातिर लागेछन् र अर्को भाइ काली तरेर बाँसखर्कतिर लागेछन्। त्यस्तै सालिजा गाउँका पुरशुराम चोचाङ्गीले भनेका छन्, हाम्रा जिजुबाजेहरू पश्चिम नेपालको रोहानी दह भन्ने ठाउँबाट आएका थिए रे। त्यहाँ धेरै जनसङ्ख्या भएपछि केही परिवार उत्तर पूर्वतिर र केही परिवार दक्षिण पूर्वतिर लागेछन्। दक्षिण पूर्वतिर जाने मगरहरू आले, थापा, राणा जस्ता थरका भए र उत्तर पूर्वतर्फ लाग्नेहरू पुन भए। पुन मगरहरू अहिलेको म्याग्दीको पाखापानीमा आएर बसोबास गरे। अन्त्यमा पुनहरू म्याग्दीमै आदि मानवबाट सिर्जित विकसित भएका होइनन्, बसाई सर्दै सर्दै आएका हुन्। मिथकले पुनहरू बाछीगाउँ, हुकाम, मैकोटबाट पूर्वोत्तर र दक्षिण पश्चिम फिजिएका हुन् भन्ने देखाउँछ। यस पङ्क्तिकार मध्ये पहिलोको पुर्खा म्याग्दीको मुना गाउँमा आएको 8-9 पुस्ता भएको अनुमान छ। गाउँका अग्रजहरू हुकाम मैकोटबाट आएका हुँ भन्ने गर्छन्। राङ्गु उपथरका पुनहरू मैकोटमा छन्, जसको यहाँ बाक्लो बस्ती छ। कालीखोला पानी ढलोका पुनहरू सम्भवतः यस पङ्क्तिकार मध्ये पहिलोको पुर्खाभन्दा धेरै पहिले यस भेगमा विचरण गर्न पुगे। उनीहरू बसेको स्थान नामहरू मगरखाम भाषामै छन्। माइकल अपिजले उल्लेख गरेका 3 हुकामका बुढा, तक्सेराका घरती र बछी गाउँका पुन समूहमध्ये एक समूह पुजारी भएको र नरु थापा कर्बाकेलीले तन्त्र विद्या सिकेको भन्ने लिखित केही मिल्दोजुल्दो छ। पुजारी वा पण्डित भएकाले तन्त्र मन्त्रको ज्ञानमा लागेका पनि होलान्। पुन भनेको मगरखाम भाषामा पुजारी पद हो भन्ने तर्क पनि छ। पुजारी भएकाले पुन भनिएको हो कि पुन थरका पुजारी भएकाले पुन भनिएको अध्ययनको विषय छ। कर्बाकेली हुकाम मैकोट वा बाछी गाउँबाट म्याग्दीमा आएका हुन् भन्ने यिनको बारेमा त्यहाँसम्म जोड्ने मसिनो अनुसन्धानको खाँचो छ।
पुन, बुढा र घरती मगरहरूको नेपालभर जहाँ भए पनि उत्पत्तिको त्यान्द्रो बाछीगाउँ, हुकाम, मैकोट, तकसेरा गाउँको सिरोफेरोमा नै जोडिन्छ। मगर हौ र होइन भन्ने पुनहरूले खोज्दै जाँदा भेटिने र जोडिने नाभि एउटै हो। थोरै पुनहरूले छुट्टै जाति हो भन्नु आफैप्रति अविश्वास दर्शाउनु बाहेक केही होइन। यो तथ्यलाई मगर होइनौ भन्ने केही पुनहरूले भ्रमबाट निस्किएर बेलैमा आत्मबोध गर्नु उपयुक्त हुन्छ। कर्बाकेलीलाई धर्मको रूपमा आदिपुर्खा दाबी गर्नुसँगै उनै कर्बाकेली, हुकाम, मैकोटबाट आएको पुष्टि हुने लोक आह्वानलाई सामाजिक एवं सांस्कृतिक दृष्टिले अस्तित्वको रूपमा स्वीकारिएकै हो। बसाइसराईका यी यावत सत्यलाई पर्गल्ने जानाजान कन्जुसाइ गर्ने कमजोर धरातलमा पुन एउटा जाति बन्नै सक्दैन। यद्यपि अहिले जे जति हामी पुन मगर होइनौँ भनेर पुन जाति भयौँ भनिरहेका छन्, यी सबैले यसअघि नै पुन मगर हुनुमा गर्व त गरेकै थिए। उनीहरू मगर जातिको छाता सङ्गठन नेपाल मगर सङ्घमा आबद्ध भएका मात्र थिएनन्, त्यसको अगुवाई समेत गरेकै थिए। मगर जातिको इतिहास, भाषा, कला, संस्कृति, समाज अध्ययन लगायत बौद्धिक क्षेत्रसँगै सामुदायिक उत्थानका विविध क्षेत्रमा योगदान पनि पुर्याएकै थिए। यतिको संयुक्त सामर्थ्य हुँदाहुँदै अर्कालाई चुडाइदिने र अर्कालाई नै जोडिदिउँ भने जी हजुरीमा अस्तित्व धान्ने त मगर जाति पक्कै होइन। सोझोपन र वफादारको बरको कमजोर धागोबाट बुनेको त पक्कै नहोला। यसलाई अरूले च्यात्न सजिलो होस्। पुनहरू मगर नै हुन् कि छुट्टै जाति शीर्षकमा हिमाल खबरमा प्रकाशित यामबहादुर पुन मगर र सुरविन्द्र कुमार पुनले तयार पार्नु भएको यो लेखलाई म मगर म्युजियममा पनि सङ्ग्रहित गरेँ। आजको यो लेख यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य विस्तृत जानकारीका लागि हिमाल खबरमै पनि गएर तपाईँले यो लेखलाई पढ्न सक्नुहुन्छ। त्यस्तै गरी यामबहादुर पुन र सुरविन्द्र कुमार पुनले जुन लेख तयार पार्नु भएको छ, यो लेखले केही प्रश्नहरू पनि सिर्जना गरेका छन्। अध्ययन अनुसन्धान गर्नुपर्ने थुप्रै पाटोहरू पनि उजागर गर्नुभएको छ। त्यतातर्फ पनि सबैले अध्ययन अनुसन्धानमा लाग्नका लागि र जुन खालको अहिले पुनहरू छुट्टै जातिको रूपमा हुनुपर्छ भनेर केही सङ्ख्याका पुनहरूले छुट्टै जातिको रूपमा आएका छन्, यो सरासर नै यो यसरी छुट्टिन खोज्नु भनौँ न, एकतामालाई भाँड्न खोज्नु, त्यो त सरासर गलत नै देखिन्छ मेरो व्यक्तिगत दृष्टिकोणबाट पनि हेर्दाखेरि। तसर्थ यसमा आत्मआलोचना गरेर भनौँ न, कहिले पनि एकताभन्दा ठुलो कुरा त केही पनि होइन। हो, त्यो भित्रको आफ्नो अस्तित्व, आफ्नो पहिचानका कुराहरू होलान्, तर आफ्नो इतिहास, आफ्नो पुर्खालाई नै बिर्सेर नयाँ इतिहास रच्ने क्रममा आफ्नो धरातललाई चाहिँ बिर्सनु हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन र त्यो कुरालाई सच्याएर सँगै अगाडि बढ्नुपर्छ र हामी आम सबै मगरहरू एकतामा बाँधिएर मगरको विविधतालाई स्वीकार्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म श्याम राणा मगर पनि छुट्टिन्छु। मगर म्युजियम च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै यस लेखप्रतिका आफूलाई लागेका प्रतिक्रिया पनि अवश्य शिष्ट भाषा शैलीमा यहाँले लेख्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्त जिरौ।